कुराहरू पोख्न सक्नु हुँदैन लाइक आफ्नो क्रस भयो या अरू कोही जोसँग पनि हजुरले आफ्नो मनको कुराहरू सेयर गर्न सक्नु हुँदैन त्यसको लागि चाहिँ मैले आज एउटा भिडियो लिएर आएको छु हैन तिमी मेरो वाला लाइक जसरी म भन्छु म पनि भन्थे हैन भन्छु हैन कि म भन्थे त्यस्तै गरी आज मैले एउटा भिडियो बनाएको छु तिमी मेरो किनभने आफ्नो भइसकेपछि अरू कसैसँग गएर कुरा गरेको मस्केको जिस्केको मन पर्दैन नि त हैन त्यही भएर आज मैले त्यही भिडियो बनाएको छु र इफ हजुरलाई जसलाई डेडिकेट गर्नु मन छ भने प्लिज गो अहेड गएर डेडिकेट गर्न सक्नुहुन्छ हेलो हेलो अस्मी स्वीटी हाउ आर यु हेलो दिदी हेलो स्वस्तिका उषा हेलो दिदी हेलो उषा कसरी ब्रेकअप भएको रे कसको ब्रेकअप भएको मेरो मेरो 4 वर्ष अगाडिको कुरा के गर्नु छोड्दिनु न कसरी भयो म्युचुअल अन्डरस्ट्यान्डिङमै भयो दिस सेट बनाउनु न दि प्लिज म त हजुरको भिडियो मोबाइलमा सेभ गरेर राख्छु रे नास हेलो दिदी प्लिज वन टाइम रिप्लाई हे श्रेया हाउ आर यु सृष्टि हाई दिजु हाई सृष्टि हाउ आर यु सृष्टि हो कि क्रिस्टी हो कि सृष्टि नै हो कि छ्या म त कलेज नगएको गुवाची भइसक्यो आई एम फाइन दिजु अनि हजुर आई एम अल्सो फाइन अस्मी हेलो दिदी हेलो सुनिष्का हाउ आर यु हेलो दी हेलो भूमिका श्वेता कण्डेल हे लभ स्वस्तिका हे लभ रे हे डार्लिङ हाउ आर यु हेलो ती हजुर हुनुहुन्छ हजुर ए अति क्युट हुनुहुन्छ हजुर थ्याङ्क यू सो मच म के पढा स्किप भयो नि धेरै मेसेज रे आई एम सो सरी मैले त्यो अघि उ गरेको थिएँ कि लाइक एक्जिट गरेर फेरि आएँ अनि त्यसपछि देखाउँदै थिएन आई एम फाइन दिजु अनि हजुर सृष्टि हो रे ए सृष्टि हो भर्खरै बनाउनु न स्याड भिडियो रे अहिले त मलाई त्यो आज स्याड भिडियो बनाउनु कि त्यो लाइक भित्री मनबाट नै छँदै छैन मलाई जब भित्री मनबाट हुन्छ नि कि म स्याड भिडियो बनाउँछु इमोसनल टाइपको भिडियोज बनाउँछु अनि बल्ल बनाउँछु नभए अहिले त्यस्तो भित्रबाट छँदै छैन आज मलाई पुरै माया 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 खै थाहा छैन किन तर माया मायावाला भिडियो बनाउनु मन छ हजुर कहाँबाट हो नि धेरै म बुटोलबाट धेरै माया दिदियो मेरो तर्फबाट पनि हजुरलाई धेरै माया अनि यति धेरै अनि यति राम्री भएर कता गएर यसरी होइन अनि भिडियो बनाएको भर्खर भिडियो बिरामी थिएँ बल्ल आज हल्का ठिक भयो माया हजुर नि रे म त एकदम ठिक छ एनिवे गेट वेल सुन है स्वस्तिका श्रेया घिमिरे म नयाँ हो रे हजुरले स्वागत छ मेरो लाइभमा नयाँ भए पनि अनि निशा हाई निशा दिदी हजुरले काम गर्ने हस्पिटलको नाम के हो रे मैले काम गर्ने हस्पिटलको नाम चाहिँ गौतम बुद्ध मुटु सामुदायिक अस्पताल हो हैन गौतम बुद्ध कस्तो कन्फ्युज भइरहेको जीविसी हस्पिटल हो कि बिस्कामको अहिले चाहिँ गर्दिनँ दिजु कौन तुझे प्यार गरेगा भन्ने सङ्ग गाउनु न रे कौन तुझे प्यार गरेगा जैसे करती हो के भन्छ रे सुरुमा म त बिर्सिसकेँ तू आता है सीने में जब जब सांसें भरती हूँ तेरे दिल की गलियों से मैं हर रोज गुजरती हूँ हवा के जैसे चलता है तो मेरे जैसे उड़ती हूँ कौन तुझे यूँ प्यार करेगा जैसे मैं करती हूँ Can I join you? Of course you can join me. Hello Didi, hello Pratibha, hi Didi, big fan, thank you so much. Hello Didi, love you. Madhav Pandari, love you much and more, thank you so much for your love. Sairi right send गर्छु न on your voice not skip म सक्दिनँ साइरी साइरी त मलाई अहिले त जति पनि आउँथ्यो मैले त्यो अहिले चाहिँ मलाई लाइक दिमागमै आइरहेको छैन कि कुन साइरी भनेर ऋषभ फुच्चे के भन्ने थाहा छ तिमीलाई के भनिरहेछौ वाउ कति राम्रो भोइस हजुरको थ्याङ्क यू सो मच भर्खर गएर नयाँ भिडियो हेरेको हजुरलाई मेन्सन गर्नु मन लागेर मलाई नै मेन्सन गरिदिनु मैले पनि हजुरलाई नै गर्छु अब के गर्नु होइन आहा कति मिठो रे थ्याङ्क यू सो मच स्वस्तिका दिदी हजुर सिर्फ मेरो रे हजुरको मजाको अब हजुर भोइस अफ नेपालमा गए हुन्छ यति मिठो सङ गाउनेलाई रे है
लभ यु दिचु ड्याम भोइस। थ्याङ्क यू सो मच सृष्टि। म हजुरको लाइभमा सधैँ आउँछु अनि भोलि पनि आउँछु, चिन्नुहुन्छ कि नै है त अरे। हास रक्षक पवन विश्वास आदित्य अजय अनिल दादाहरू एसेट्रा कसको कमेन्ट वेट हो दिदु रे? तिनीहरूबाट कसैको पनि होइन, तिनीहरूबाट अझै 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 बाहिर पर्सनको। बाई एन्ड सरी दिन्छु म गएको अरे। बाई टेक केयर। त्यो अघिको भिडियोमा अजिताको कमेन्ट मिस भयो अरे, गर्छ होला नि अहिले एकछिनमा। सञ्चिता हेलो सञ्चिता। सृष्टि घिमिरे दिदी हजुर मस्कारा त पुरा माथि लागेछ त अरे। ढङ्ग नभएपछि यस्तै हो, इच एन्ड एभ्री कुरा नोटिस हुन्छ है। मलाई नै थाहा थिएन लिटरली, मलाई चाहिँ केही पनि थाहा थिएन कि लागेछ भन्ने पनि मलाई थाहा थिएन, मलाई पनि थाहा थिएन। माको अन युर्स के भन्नु बुझ्दै बुझेन। हेलो दिन्छु। हेलो हेमन्तजी। हेलो श्री दिदु कसैको होइन मेरो मात्र हो। म अब हजुरसँग बिहे गर्न आउने हो। ए हस् भइहाल्छ नि आउनु। हेलो दिजु। हेलो सलिना दिदी हजुरले इन्स्टाग्राम चलाउनुहुन्छ अरे? हजुर म फेसबुकमा चाहिँ साह्रै एक्टिभ हुँदैन, इन्स्टाग्राम चाहिँ म युज गर्छु। यु नेभर गिभ मी रिप्लाई रे। हे हेमन्त हाउ यु? दिदी हजुर किन कति क्युट रे? हेरै राम्रो भएर हजुरको उड्नु कसको होला दिदु भन्नुहोस् न प्लिज दिदु रे। जसले गेस गर्नुहुन्छ उहाँ सबैजनाले चाहिँ नि फर्स्टमा कमेन्ट गर्नु, अनि त्यसपछि मैले हो कि होइन भनेर म भन्छु है। एन्ड देन आई विल से जसलाई गर्न नि पाउनुहुन्छ। ल चाहनादिले यसलाई भन्न खोज्नु भएको भनेर भन्नु। इफ त्यो पर्सनको नाम आयो भने चाहिँ नि मैले यस भनेर लेख्छु आफै। आई स्वेयर। मेरो त इन्स्टामा रिप्लाई कहिले नआउने भयो अरे। आउँछ लभ आउँछ। आइएम सो सरी, म चाहिँ अलिकति बिजी नै भएर हो। रिप्लाई त गइरहेकै हुन्छ तर हजुरको मेसेज कहाँ पुग्यो होला, त्यही भएर द्याट्स आइएम रियली सरी फर द्याट। मेरो त इन्स्टामा रिप्लाई कहिले नआउने भयो अरे। आउँछ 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 लभ आउँछ भन्ने मैले। मेरो एपी इन्स्टा केही छैन मेरो दिदी हजुरसँग बोल्न मन लाग्छ के गर्ने रे। म तिम्रो त लाइभ आइरहेको हुन्छ नि महिमासँग बोल्नलाई होइन। हे प्रिटी सोल। हे कृषा हाउ आर यु? मैले फर्स्ट टाइम हे प्रिटी सोल भनेर सुनेको भनेको विश्वासको मुखबाट मात्रै हो होइन, टु बी अनेस्टली स्पिकिङ। अनि लाइक कसैले हे प्रिटी सोल भनेर भन्यो भने चाहिँ नि मलाई त्यसरी याद आउँछ कि त्यसले हे प्रिटी सोल भन्छ भनेर। विश्वास इफ यु आर वाचिङ माई लाइफ देन लिसन है। मलाई थाहा छ हेर्नु त हेर्दैनौ त्यही पनि। आसमा दिदीसँग किन भिडियो आउँदैन दिदी रे? आसमासँग आउँछ छिटै। आइएम फाइन हजुर नि रे। आइएम अल्सो गुड। हेलो ब्युटिफुल। हे धकेन्द्रजी हजुरको नम्बर माग्नु पर्यो, सधैँ सँगै गाउनु दादाबाट रे है। हजुर त कति क्युट। थ्याङ्क यू सो मच हजुरको हेराइ राम्रो भएर। म कमेन्ट पढ्छु है। हजुरहरूले कसलाई गएर मेन्सन गर्नुभएछ लेट्स सी चाहनाको भनेर कसलाई गर्नु भइरहेछ। सरी आई कान्ट यु डिजर्भ बेटर रे। सर्भिसले रे ओ आई एम नट इन्ट्रेस्टेड एट अल ब्रो। अजित मगर सर्चिङ फर यु कमेन्ट हेर्नु अझैलाई होइन त्यो दादा। अजित मगर छिटो भनिदिनुहोस् न होइन। वेटिङ फर यु कमेन्ट अजित मगर होइन। आई लभ यु मोर माया रे चाहना बसाल रे। हे प्रिटी सोल क्यान आई गेट रिप्लाई चाहना बसाल रे? म गर्छु वेट। दा लगन जुराउन जान पर्यो अरे अझैलाई होइन। एभ्रिबडी इज सेङ अझै बट होइन। सबैले आफ्नो आफ्नोलाई मेन्सन गर्दै ठिक्क छ, ठिकै छ। आफ्नो आफ्नोलाई नै हो खास मेन्सन गर्ने, अरूहरूलाई गर्नु हुँदैन। खास मलाई आज अझै 1-2टा भिडियो चाहिँ बनाउनै छ। हजुरको घर त केटिएम भनेको थिएँ नि पहिला सुरुमा हेर्दा रे। मैले होइन म केटिएम चाहिँ बस्थेँ होइन, तर मेरो घर चाहिँ बुटवल नै हो। मैले कहिले पनि केटिएम मेरो घर हो भनेर चाहिँ भने होइन मेरो लाइफमा। प्रिटी सोल मे आई गेट रिप्लाई अफ कमेन्ट? अफकोर्स आई विल। आज मुन्डेमा आयो रे। के मुन्डेमा आयो हजुर के भन्नुभयो बुझ्दै बुझ्दैन मैले त।
लगन जुराउनु पर्यो अब रे लगन जुराउनु त पर्यो खै लगन जुराउनु पर्ने खै मान्छे भेट्दिनँ म त उज्जवल गिरीलाई हो त्यो भिडियो दिदु क्यान यु कि को रे उज्जवल गिरी भन्ने म त चिन्दैन उज्जवल गिरी भन्नेलाई पनि नम्बर गेम रे नाइ नम्बर गेम चाहिँ नखेल्ने हाई चाहना दी हे सुहाना जी हाउ आर यू दिदी बिग फ्यान थ्याङ्क यू सो मच इग्नोर रे हे सृष्टि हाउ आर यू लभ अझै त हुनुहुन्छ त लगनको लागि रे होइन मेरो मेन्सन फरक छ प्लिज डोन्ट जज मी रे मलाई भने हो उज्जवल अर्याल रे होइन उज्जवल त होइन ए उज्जवल डिम्पलवाला डिम्पल उज्जवल अर्याल हो मलाई थाहा पनि थिएन बे साँच्चै जुन दिन म लाइभ आएको छु रे ए मुन्डे बिग फ्यान थ्याङ्क यू सो मच आयशा म छु नि रे कमेन्ट गर्ने हो कमेन्ट भिडियोमा हेलो दी ह्याप्पी नर्सेस विक रे मलाई थाहा पनि थिएन बे नर्सेस विक भनेर आई रियली डिन्ट हजुर बुटोलमा हुनुहुन्छ कि न इग्नोर गर्नुभयो 3 चोटि भनिसकेर हजुर म बुटोलमा छु मेरो घर नै बुटोल हो म बुटोल नै बस्छु है उषा ठकुरी चाहना थियो हजुर मलाई लास्टै मनपर्छ थ्याङ्क यू सो मच स्विटी थ्याङ्क यू सो मच फर यर लभ आई एम फाइन दिदी एन्ड हाउ आर यू हे सुहाना आई एम अल्सो गुड बाई दी धेरै बोल्ने मन थियो स्किप भन्छ अरे आई एम सो सरी स्विटी अब चाहिँ म पढिरहेको छु लिप्स क्यूट न अरे थ्याङ्क यू सो मच कृतिजी हे रिप्लाई प्लिज वा इग्नोर हे आकांक्षा गुरुङ हाउ आर यू बिग फ्यान दादा थ्याङ्क यू दादा सोनिक छ मेरो एक्सप्रेसन लिटरली कस्तो चेन्ज भएको कि दादा हो होइन म थ्याङ्क यू भन्न आँटिसकेको थिएँ अनि बिस्तारै दादा दिएँ अनि बिस्तारै फेरि आई स्टप के हेलो प्रिटी नम्बर गेम हे कसलाई हो त दिदु भन्नु न प्लिज मैले त्यत्रो भनिसकेँ अरे कसलाई कसम मलाई नै थाहा छैन जसले लाउ बेगरम भन्छ त्यससँग बेगर्ने हो मैले लेट्स सिकोले भन्छ मलाई हजुर लास्टै मनपर्छ डियर थ्याङ्क यू सो मच अंश पौडेलजी आई मिन वी आर मेन्सन माई लभ रे मैले हजुरलाई केही पनि भनेको छैन राहुल सबले आफ्नो आफ्नोलाई मेन्सन गरेछ भनेर मात्र भनेछ हजुर मात्र पढ्नु हुँदैन त्यहाँ सो प्लिज डोन्ट थिङ्क डिप इफ हजुरले मलाई रिप्लाई गरे हो त्यसरी भने चाहिँ है मैले हजुरलाई मैले भनेकै होइन हाई दी हाई आएको अब नेपाल आएपछि भेट्छु रे हजुर कहाँबाट बस्ने हाई प्लिज डोन्ट इग्नोर नगर्नु र अरे आहास ल सृष्टि आदित्यलाई होला अरे बिच न भाइलाई पनि कसैले आदित्य त लिस्टमै पर्दैन कि किनभने आदि मेरो स्विट क्युट लिटल स ब्रो हि जस्ट माई ब्रो भाइ हो मेरो हाई दिदी बिग फ्यान लभ यू थ्याङ्क यू सो मच फर यर लभ आई लभ यू मच एन्ड मोर आज कुन डे हो सन्ध्या तिमल सिन्हा हाई दी हाई सन्ध्या हाउ यू हाई सन्चै हुनुहुन्छ एकदम सन्चै छ नि हजुरलाई दिदी खाजा भयो खाजा भइसक्यो खाजा अघि भर्खर खाएर आएको म नाउ जापान छुट्यो अरे ए जापान हो हजुर कति राम्रो के दिदी थ्याङ्क यू सो मच सुतिस कुमार छेत्रीजी अझै दादालाई लाइभमा जोइन गर्नु न दिदी अझै लाइभमै छैन अझै रक्षक अनिल उज्जवल विश्वास एन्ड के त्यसो म इच एन्ड एभ्री पर्सनको बारेमा डिस्क्राइब गर्न चाहन्छु अझै मेरो साथी हो रक्षक पनि मेरो एकदम मिल्ने साथी हो अनिल पनि मेरो साथी हो उज्जवल पनि मेरो साथी हो विश्वास पनि मेरो साथी हो इनकेस चाहिँ मेरो लाइक हि इज वान अफ द मेरो साथी हो हि इज अल्सो माई फ्रेन्ड होइन बट द वान whom I respect a lot and he really means a lot to me अङ्कित भनेर बोलाउँछु मैले चाहिँ तर अङ्कित मेरो साथी मात्रै हो डोन्ट थिङ्क एक्स्ट्रा लाइक हजुरले त मेरो सबै म जससँग बोल्थेँ नि सबैको नाम भन्नुभयो शिवाय एउटा हर्षित भन्ने पनि छ हर्षित पनि मेरो साथी हो है फेरि हे ब्युटिफुल हे शिक्षा हाई दिदी बिग फ्यान लभ यु मोर थ्याङ्क यू सो मच फर यर लभ जानु राई जापानमा ड्युटी ब्रेक टाइममा हेर्दैछु रे ए हो कसो छ जापानतिर कोरोना अहिले ठिक छ नि अरूको कुरा के गर्नु यहाँ विभेद आफ्नै शरीरसँग छ जहाँ खुट्टाले छोए पाप अनि टाउकोले छोए धर्म रे विवाद भने हो विवाद त्यो त मैले बिहे गरौँ भन्ने गर्नुहुन्छ अरे म केटीसँग बिहे गर्दिनँ त फेरि केटासँग हो त मैले बिहे गर्ने अनि कहाँ केटी बिहे गर्ने त नि हजुरलाई नराम्रो भनेको होइन टिचर आई क्यान अन्डरस्ट्यान्ड तर मैले त्यो कमेन्टहरू चाहिँ मलाई हजुरले जसरी गर्नुभयो मलाई आई फिल अलिकति ब्याड के ड्याट्स है त्यही भएर केही भएन इट्स ओके को चाहिँ हो भन्नु न त अरे को मलाई नि थाहा छैन भन्ने खासमा मैले डेडिकेट गरेको अर्कैलाई है यहाँ नै छैन त्यो अनि बुझ्दैन नेपाली नै बुझ्दैन नेपाली नबुझेपछि के गर्नु नि
हाई दिदी साउट आउट दिदी रे हे निमा हाउ यु मलाई साउट आउट दिन राम्रोसँग आउँदै आउँदैन म क्वारेन्टाइनमा छु दि अनि हजुरलाई धेरै खिस लाग्यो रे के लाग्यो शिक्षा के टोल सुन स्विटी के भन्यो मैले बुझ्न त बुझिनँ बट त्यही पनि अझै दाइ तपाईँको बोयफ्रेन्ड होइन रे होइन नि होइन अझै मेरो बोयफ्रेन्ड होइन सबले अझै सिरिज मगर यो लाइन तिमीलाई डेडिकेट हो भनेर भनिरहेछ चाहना डियर एउटा हिन्दी सङ अन योर भोइसमा सुनाउनु न प्लिज डियर हिन्दी सङ म गाना सोचिरहेको चाहे दुख हो चाहे सुख हो दिल ने तुझको ही पुकारा तूने हमको ही बनाया तूने हमको ही सवारा चाह को तो रब का है अनि के भन्छ रे हामी तेरा है सारा के लिरिक्स नआएको गाना पनि के गाउने मलाई त अलिकति याद भयो जस्तो लाग्यो थियो बट नआउने रहेछ मलाई जाने मन आउँछ हैन यो गाना पनि खासै राम्रोसँग आउँदैन तर आई विल ट्राई एकदमै राम्रो लाग्छ कि यो गीत चाहिँ मलाई तू जो मिला तो जिंदगी है बदली मैं पूरी नई हो गई हे बेअसर दुनिया की बातें बड़ी अब तेरी सुनो मिलने को तुझसे बहाने करूं तो मुस्कुराए वजह में बनूं रोज बिताना साथ में तेरे सारा दिन मेरा इस दे दिल की सिफारिश अब कर दे कोई यहाँ कि मिल जाए से वो बारिश जो भिगा दे पूरी तरह हिटलर 1260 चाहना भेटौँ म डट फुल स्टप हिटलर भन्ने मान्छेको चाहिँ अटेन्सन पाउन आएको सो प्लिज गाइज अटेन्सन दिनु होला ग्र्याब गर्न खोज्नु भएको छ अटेन्सन हैन अरू कसैको किनभने उहाँलाई थाहा छ कि राम्रो स्विटली कमेन्ट ल्यायो भने चाहिँ सायद म अलिकति डिफ्रेन्ट हुँदैन र म डिफ्रेन्ट हुनको लागि चाहिँ म यो लेभलसम्म गिर्न सक्छु कि म यति पनि भन्न सक्छु भनेर भन्नुभएको छ उहाँको संस्कारले चाहिँ यस्तो सिकाउने रहेछ कि लाइक उहाँले यस्तो सिक्नु भइरहेछ किनभने आफ्नो प्यारेन्ट्सले कहिले पनि आफ्नो छोराछोरीलाई नराम्रो त भन्दैन तर पनि उहाँले चाहिँ यस्तो सिक्नु भएछ सो प्लिज अटेन्सन दिनु होला उहाँलाई सबले ब्लक गरिदिनु भनेर भन्न खोजे उहाँले मैले चाहिँ ब्लक गरिसकेँ हजुरहरूले पनि ब्लक गर्नु होला अरूहरूको लाइभमा गएको छ छाडा कमेन्ट ट्याक्क गर्दैछ अटेन्सन ग्राबर छ नमस्ते हजुर नमस्ते सन्देश कहाँ हो हालखबर के छ सोल्टी कता छौ क्युएनए कहिले राख्नुहुन्छ युट्युबमा दिदीले राख्ने त भन्यो तर कहिले हुन्छ खै त्यस्तै भयो कि म क्वारेन्टाइनमा छु दिदी हजुरको भिडियो देखेर खुसी लाग्यो थ्याङ्क यू सो मच शिक्षाजी प्लिज गेट वेल सुन एन्ड प्लिज टेक केयर अफ युर सेल्फ है सामुल दिन्छु एक्ज्याक्टली त्यही नै होला मैले भन्दै रिभिल गरिदियो कति स्विट भोइस आई लभ यू मेरो माया थ्याङ्क यू सो मच बस तेरा साथ हो बस तेरा साथ हो चाहे जो बात हो तेरे कहने से कर जाएंगे हम मर जाएंगे प्लिज दिदी लाखौँ हजारौँ रे लाखौँ हजारौँ मध्ये तिम्रो मुस्कानले किन हो मलाई पागल बनाउँछ यति राम्ररी भएर कता हो दिन्छु भिडियो बनाउन अल्सो स्विट भोइस आई लभ यू मेरो माया थ्याङ्क यू सो मच फर यर लभ दिदी म अझै दादाको लाइभमा आउँदा बिग फ्यान भन्दा बिग फ्यान टु भन्नुभएको थियो नि बेस्ट हो मैले भनेको थिएँ राम्रो मान्छेले जे गरे नि कति माया लाग्ने म त फिदा अन योर भोइस
माई यु नो 8 मेम्बर्सले हेर्दै ओ माई गड हो थ्याङ्क यू सो मच। अनि सबैजनाले नमस्ते। आफ्नो प्लिज ख्याल गर्नु होला होइन, कोरोनाको टाइम चलिरहेछ। राम्रोसँग ड्युटी गर्नु, राम्रोसँग टाइममा खानु, ओभर टाइम धेरै ड्युटी गर्नु हुँदैन। आफ्नो हेल्थको बारेमा अलिकति कन्सन्ट्रेट गर्नु, फर्स्ट प्रायोरिटी चाहिँ आफ्नो हेल्थलाई दिनु है। अनि मेरो तर्फबाट धेरै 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 माया। म चाहिँ भिडियो हेरेर आएको भर्खर आई लभ युवाला आई लभ यु टु भनिदेऊ न त बिहे गरेर बुझ्छ। अघि तिम्रै नाम भनिरहेको थियो कि यहाँ सबैजनाले भिडियो भन्दा पनि लाइक क्याप्सन हेरेँ कि क्याप्सन मैले क्याप्सन के लेखिरहेको छु भनेर पढेँ क्याप्सन। फर्स्ट भिडियोमा कमेन्ट गर्नु न, हजुरलाई मेन्सन गरेर हालेको छु रे आज म हेर्छु ल। अहिले सन्देश दाइ आउनुभएको थियो अनि अघि नि मैले थाहा पाएको थिएँ। म सन्देशलाई देखाएको थिएँ, मैले सन्देशलाई ऊ पनि गरेँ, रिप्लाई पनि गरेँ। मेरो फ्रेन्ड 8 फ्रेन्डले ब्रेक टाइममा सुन्दैछौँ, कति स्विट मान्नुभएको छ अनि यो भोइस रे। थ्याङ्क यू सो मच एभ्री वान, थ्याङ्क यू। अजश्रीको तपाईँ रियलमा भन्नु न दिदीपट्टि यु एन्ड अजित आर लुकिङ क्युट रे। थ्याङ्क यू सो मच। रियल के भन्ने अझै र म भनिरहेको छु मैले एभ्री टाइम। अझ म साथी मात्र म रिलेसनमा होइन, बपाले इग्नोर के अरे ल कति बेला इग्नोर गरेँ अघि भर्खर रिप्लाई गरिरहेछ त्यसै इग्नोर रे। ए मलाई इग्नोर गरे तिमीले सो केही भएन खै तपाईँको बोयफ्रेन्ड खै कहाँ छ थाहा छैन। कसैले भनेको छैन है मेरो नाम अरे कसम भने ओइ मैमा अघि भने हो कि होइन उज्जवल अर्याल भनेर। मैले फेरि उज्जवल त उज्जवल को उज्जवल सोचिरहेको म उज्जवल भन्ने को रे अर्याल उज्जवल भन्ने बित्तिकै त मलाई दिमागमा आउँछ कि डिम्पलवाला उज्जवल भनेर। तर उज्जवल अर्याल भनेपछि उज्जवल अर्याल भन्ने को रे वाला टाइपको भएको थियो। अनि मलाई एकैछिन याद आयो कि डिम्पलवाला उज्जवल अर्याल। मैले मात्र हुँदाखेरि देख्यो मैले भनेको थिइनँ, म झुट बोल्दिनँ के चाहना नेभर लाइक। हस् नबिर्सी हेर्नु नि त्यहाँ फेरि स्योर है। आई मेन्सन स्यामुल एपिसोड बट बुझ्ने भएको रिसा पक्का गरेँ म पे गर्थेँ दो इज बाइसेक्सुअल बट अल्सो त्यस्तै। अब कहाँ याद हुन्छ त नि रे। मेरो भिडियो हेरेर फिडब्याक दिनुहोस् न। आई एम ट्राइङ यस स्योर है। आराधना हाई ब्युटिफुल लेडी। हे आराधना हाउ यु दि हजुर सुदीक्षा चाहिँ हाउ यु। अश्विन हे अश्विन दिजुला सफा फ्रम दाङ यु आर सो क्युट न 3 पटक इग्नोर दिन्छु। आई एम सो सरी सरस्वती हाउ यु। ल बिहे गरिदिउँ अब रे ल ल बिहे गरिदिउँ ल। लकडाउनमै गर्नुपर्छ हेर खर्चको बचत गर्नु पर्यो नि त होइन। तिमी क्रिकेट प्लेयर हो रे फेरि के लाइन लिएर आयो। म क्रिकेट प्लेयर होइन, मैले क्रिकेटमा त्यो लाइक छक्का चौका त्यो भएको पनि बुझ्दैन। म बास्केटबल चाहिँ खतरा खेल्छु बरु म। हाई बिनी शाही हेलो दि आइम योर बिगेस्ट फ्यान प्लिज वान रिप्लाई रे। हे लभ व्हाट्स योर नेम मेरो नामै थाहा छैन हजुरको। कस्तो प्रिटी भोइस थ्याङ्क यू सो मच थ्याङ्क यू। उज्जवल अर्याल कहिलेको सायद छ त बिहे गरे। ल भन उज्जवल छिटो भनिहाल कहिलेको सायद हो। आई एम फाइन दिन्छु एन्ड यु डे आई एम अल्सो फाइन स्विटी बिग फ्यान थ्याङ्क यू सो मच। लास्ट हेरे उज्जवल तिम्रो गर्लफ्रेन्डले चाहिँ तिमीलाई झ्याम गालामा दिला फेरि अहिले। इसमा लास्ट किलर छ नि दिदी हजुरको थ्याङ्क यू सो मच। आराधना जुत्ता लुकाउनु छ हामीलाई उज्जवल अर्याल ल जुत्ताको त्यो पनि भन्नु रेट पनि कति हो। उज्जवलले रेडी बनाएर राख्नु पऱ्यो नि त होइन। सुन है उज्जवल सृष्टि लभर रे नाम त केटीकै राखेको छ फेरि कस्तो यस्तो भन्न आउँछ नि। तर साँच्चै लिटरली म कन्ट्रोल गरेर बस्छु कि तिम्रो छैन र भन्नला थिएँ भनिदिइहालेर। हेलो दिदी हेलो बिम्बु थापा हाउ यु हाहा बिल्ला रे। कसको बिल्ला तिम्रो बिल्ला। हजुर के पढ्नुहुन्छ दिचुरे म नर्सिङ पढ्छु भन्दा पनि आइएम रजिस्टर्ड नर्स। म भेटिनँ कि त्यो वाला कमेन्ट म अघिबाट खोजेर बसिरहेको छु। भेटाएँ भने चाहिँ टेक केयर है दिजु रे यु टु टेक केयर। म जुत्ता नलगाइ आउँछु रे। जुत्ता नलगाइ आउने भए त भयो छोडिदियो बिहे क्यान्सल गर्न परिहाल्यो नि होइन। बिचारा यत्रो धेरै सालीहरू छ अनि छोड्दै उज्जवल नगर्ने बिहे क्यान्सल।
लाइक तिमीले रुक तिमीलाई आज जुत्ता नलगाइ आउँछु रे के लगाएर आउँछु त चप्पल चप्पल पनि चोरी हुन्छ यहाँ त एट लास्ट अन हिन्दी सङ अन योर भोइस म सुन्दै म ड्युटीमा जोइन हुने बेला लाग्यो प्लिज रे मेरी बातों में तेरा जिक्र सदा मेरी याद में तेरी फिक्र सदा मैं जो भी हूँ तुम ही तो हो मुझे तुमसे मिले अपनी अदा क्योंकि तुम ही हो अब तुम ही हो जिंदगी अब तुम ही हो चैन भी मेरा दर्द भी मेरी आशिकी अब तुम ही हो तुम ही हो तुम ही हो अर्ज़ भी मेरा मर्ज़ भी चैन भी मेरा दर्द भी मेरी आशिकी अब तुम ही हो को आएर फेरि नयाँ नमुना निनी रे नयाँ नमुना त कति आछन् 4जनाले ब्लग गरिसक्यो भने लिटरली मैले आज 4जनाले ब्लग गर्यो माई गड अस्मी सम्झिने पानी छम्किने रे के कुरामा सम्झिने पानी छम्किने भने उज्जवलले पैसा दिन्न भन्यो स्विस लभर लड्डु पेडा खानु हुन सुगर हुन्छ तपाईँ ठुलो सपना रे के सपना भनिरहेको छ म त मेसेज नि म त कमेन्ट नि पढेन मलाई त कस्तो छि दिदी को हो यो सृष्टि भन्ने हजुरलाई अघिबाट के भनिरहेको छ रे खै होला सायद त्यसको बोयफ्रेन्डसँग म 1-2 दिन बोल्दै थिएँ होला कि अनि रिस उठ्यो रिसमा आएछ मसँग रिस पोख्न दिदी हजुरको भोइस कति राम्रो हो के रे थ्याङ्क यू सो मच सोनिस्का हाई हेलो बिजी हाँ रे निनी त्यसलाई ब्लक हानिसकेँ मलाई अघि थाहा थिएन कि किनभने यहाँबाट मैले हेरेको थिएँ होइन त्यहाँ चाहिँ नि मैले भेट्दै थिएन अलि भर्खर हाने रक्चक छोडिदिउँ मैले ब्लग गरिसकेँ अब भनेर काम छैन निनी मलाई चिन्नुभयो अरे अफकोर्स संस्कृति त हो नि हजुरको भोइस कति स्विट छ नि दिजु थ्याङ्क यू सो मच युरिसाजी कति स्विट भोइस थ्याङ्क यू प्रकृति प्लिज नाइ रे के नाइ अब उज्जवलले जुन अघि जुन भनिरहेको थियो नि बिहे गरौँ लगन छ यताउति अब उज्जवलको मुखबाट एकचोटि पनि बिहे गरौँ भनेर निस्किँदैन कि मलाई थाहा छ जुत्ता लिएर भाग्यो अब उज्जवल घरतिर दीदी हजुरको भोइस कस्तो स्विट थ्याङ्क यू सोनिस्का आहा बहुत प्यार हो गया डियर बाई ल थ्याङ्क यू ल प्लिज लभ यू दिदी बाई बाई टेक केयर रस अफ लभ अझ दादा छुट्नुहुन्छ कि यो लाइभमा अरे मलाई मोडरेटर दिनु न अरे मैले अलरेडी राखिसकेको छु त्यो कतिजना दिनु मिल्छ मलाई थाहै छैन फिल्टर हटाउनु अरे नै मैले फिल्टर लगाउनु मेरो बिहे भइसक्यो अहिले लास्ट कमिना छ उज्जवल तिमी अब हुँदा मेरो बिहे भइसक्यो भनेर भने गरिदिउँ न त गरिदिउँ रे भयो हेर जुत्ता लुकाउनलाई भयो पहिला क्यास भन कति दिन्छु साली नानीहरूलाई अनि बल्ल यहाँ बिहे फिक्स हुन्छ यहाँ हेलो दिदी म तपाईँको बिग फ्यान हो थ्याङ्क यू सो मच हाई चाहना हाई सामुनाजी हाउ यु हाई रे मिल्छहरूलाई नि ए मिल्छ यही केटीसँग रे को केटीसँग दिदी अझै दादासँग झगडा भएको अरे भएको छैन अझैसँग झगडा किन हुनु अझैसँग झगडा किन हुने र मैले अझैसँग म कोहीसँग झगडा गर्दिनँ कि भन्नुपर्दा म रिसाउँछु मात्रै म झगडै गर्दिनँ ए भगवान् 50वटा कमेन्ट आएछ ल रमाइलो भयो वाला मलाई कस्तो हाँस उठ्यो कि एउटाले
मैले सेकेन्डवाला जुन भिडियो थियो नि त्योवालामा कमेन्ट चाहिँ प्रेरणाले गरेछ होइन, आइडी भेरिफाइड नि कस्तोहरूको हुन्छ अरे अरे। म एकचोटि उहाँको हेर्छु, उहाँको चाहिँ कस्तो रहेछ। ए भेरिफाइड हुने जस्तो त यो नानी रहेछ, म भएछु झुक्केर। ए टिकटक जी प्लिज मलाई भेरिफाइडको त्यो ब्लू टिक नदिनुपर्ने कि हजुरले, यस्तो यस्तोलाई दिनुपर्छ। प्रेरणा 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 वेन 6 क्लासको भाइ से साइन्स त कस्तो सजिलो हुन्छ। म पनि त्यही भन्थेँ अरे। ए नानी त साइन्स पढाएर रहेछ, त्यही भएर यस्तो भन्ने रहेछ। नानी म तिमीले जस्तो साइन्स पढाएँ होइन, म भेरी आइएम भेरी ग्वाच, मलाई आउँदैन। म उसको मलाई साँच्चै मलाई लिटरली जसले कमेन्ट गर्छ नि होइन, यस्तो यस्तो ब्याड कमेन्ट्सहरू गर्छ, म उसको प्रोफाइल गएर एकचोटि स्टक गर्छु कि, ताकि ऊ कुन लेभलको छ र मलाई कसरी गइरहेछ भनेर। मैले एक्ज्याक्टली त्यहीँ गइरहेछ। डोन्ट बिलिभ इन फोटोज, आइ एम अग्ली इन रियली, यु आर अग्ली इन फोटोज टु। फर के ड्रामा वाचर्स डे। ए म त मस्त यतातिर फोन चलाउँदै बस्छ। ल ल म भन्छु मेरो नि ठिक छ अरे। उज्जवल अर्याल हस् भिनाजु रे होइन, बे क्यान्सल। उज्जवल भिनाजु होइन, जसले पैसा दिन्न त्यो भिनाजु होइन। दि कुन फिल्टर युज गर्नुहुन्छ के अरे? मैले S2 युज गर्छु, कहिले B1 नि युज गर्छु। नै अलवेज स्टे चार्मिङ रे। थ्याङ्क यू दिदी। यदि तपाईँ मेरो एजको हुनुभएको भए स्योर तपाईँलाई प्रपोज गर्थेँ है। अस्मी घरमा कराउँछन् नभन रे। माया भर्खर एउटा भिडियो मैले यसबाट उ गर्न मिल्दैन कान्छु, यसबाट भिडियो आई मिन कमेन्ट रिप्लाई गर्नु मिल्दैन, किनभने यो अकाउन्ट चाहिँ मेरो होइन, मेरो बाबाको होइन, ड्याडीको। त्यही भएर यसबाट गरेर के फाइदा, मैले गरेको भन्दैन नि त फेरि। त्यही भएर उसलाई भने है, मैले चाहिँ अस्मीलाई भने हो। दिदी कस्तो स्विट भोइस, थ्याङ्क यू सो मच। सन्दीप पोखरेलजी हाई। म यतिकै नहेरी नपढी भनिदिउँ हजुरको। के भन्छ अरे यसो हेलो नमस्ते दर्शन, बिग फ्यान फ्रम बुटोल होराइजन चोक। एभ्री टाइम हजुरले यो भन्नु चाहिँ मलाई याद पनि हुन लागिसक्यो। दि अकाउन्ट भेरिफाइड कसरी हुन्छ? युरिसा खै थाहा छैन, म गरिदिउँ प्रपोज रे। कसलाई? म त रिजेक्ट गर्छु अब। तिमीले पैसा दिनु। हजुरको लाइभमा कति रमाइलो क्या अरे है। उज्जवल कस्तो हो भने, उज्जवल मेरो लाइभमा पनि बसेर बे गरम भन्छ, अर्को लाइभमा पनि गएर बे गरम भन्छ। हेर्ने उज्जवलले खाऊ गाडी, मजा आउँछ तिमीले गाडी खाएको देख्दाखेरि मलाई। हेलो सिस, हेलो उषा, सपना थापा, हेलो दिजु, हेलो सपना। कता बस्नुहुन्छ? म बुटोल होराइजन चोक बस्छु। हजुर कता बस्नुहुन्छ? मलाई मोडरेटर बनाउनुहोस् न दिदी। हस् हस् हस्, जस्ट वेट। ओ हेलो रे, हेलो हाई, वेलकम टु माई लाइफ। उज्जवल मजा आयो होइन, मलाई रमाइलो लाग्छ कहिलेकाहीँ, म नि गर्छु। मलाई मोडरेटर बनाउनुहोस् न प्लिज, इट्स माई ड्रिम दिदी। हस् अझै दा र हजुरको ब्रेकअप भएको दिदी? हजुरको मेरो रिलेसनै थिएन ब्रेकअप हुनेलाई, वी वर नट इन रिलेसनसिप। दिजु लभ यू, थ्याङ्क यू सो मच फर लभ सृजना। हजुर कति राम्रो हुनुहुन्छ के अरे। थ्याङ्क यू सो मच उषाजी। कहिले काहीँ चाहनाको कमेन्ट मेरोमा पनि होस् न रे, स्योरै हुन्छ। मलाई मेन्सन गर्नु न मेरो भिडियोमा, मेरो साउन्डमा गराएर, अनि त्यसमा कमेन्ट गर्छु हजुरलाई। ट्याक मेन्सन नगरी थाहै हुँदैन कि कता जान्छ कता जान्छ। हेलो दिदी, हेलो सन्याजी। मैले फर युमा आएकोमा त मलाई जुन पनि एक्टिङ स्किलहरू राम्रो लाग्छ होइन, मलाई जुन टच हुन्छ नि भिडियोहरू, म त्यो भिडियोहरूमा एभ्री टाइम मैले उनी गइरहेको हुन्छ, कमेन्ट नै गइरहेको हुन्छ क्या। ओके गाइस, अब चाहिँ धेरै बेर भयो लाइभ होइन, अब चाहिँ सी इज अलरेडी टेकन है रे। ओ सर्ट अप है प्लिज है, जे पाए त्यही नबोल है तिमी। कतिसम्म झुट बोल्छ नि उज्जवल। उज्जवलले अहिले किन भनेको यो थाहा छ? किनभने अरू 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 लाइक अरू केटाहरू लाइभमा बसिरहेछ अनि मलाई हेरिरहेछ भनेर उज्जवलले चाहिँ भन्न खोजेको कि यो अलरेडी मेरो है भनेर हक जताउन खोज्यो उज्जवलले। सो प्लिज है, म उज्जवलको होइन।
हेर्दैमा थाहा हुन्छ हो तिमीलाई त हेर्दै थाहा हुन्छ हामीलाई चाहिँ केही थाहा हुँदैन हामी चाहिँ ग्वाज हो हामीलाई केही नआउने होइन तिमीलाई चाहिँ इच एन्ड एभ्री कुरा थाहा हुन्छ आजको खतरा गर्छु है माया वा बाबा लाग्यो अरे कुनवाला फर्स्ट कि सेकेन्डवाला होइन होइन हावा गफ दिने रे हो बारे उज्जवल उज्जवल त्यस्तै छ है गाइज प्लिज अहिले कलमा यस्तो थर्काउँछु नि विल सी कोले कसलाई थर्काउँछ भनेर पहिला जस्तो चाहना होइन म बुझ्यौ मेन्सन गर पाएर रिप्लाई दिन्छु नि रे मेन्सन यस्तो हो नि त मेन्सन नगरिकन मलाई थाहा हुँदैन नि त त्यही भएर मलाई मेन्सन गर्नु भनेर भन्न खोजेँ ओके कति मिठो हाँस्यो रे थ्याङ्क यू सो मच विष्णुजी फर्स्टको भिडियो बबाल रे थ्याङ्क यू मैले दिदीलाई देखेको थिएँ नि हिल पार्कमा रे हो सुमिन म हिल पार्क गएको थिएँ नि त अस्ति खास भिडियो बनाउनु चाहिँ गएको होइन कि किन गएको थियौँ यतिकै घुम्न गएको घुम्न जाँदा जाँदै हिल पार्क जानु मन लाग्यो हिल पार्क गएँ मैले 2टा भिडियो बनाएर फर्केको एन्ड देन म पनि पहिला जस्तो उज्जवल होइन रे तर मलाई पहिलाकै उज्जवल ठिक लाग्थ्यो ब्रेकअप भयो दिदी ब्रेकअप हुनुको लागि रिलेसनै थिएन मलाई मोडरेटर बनाएर जानु न प्लिज दिदु रे मलाई यो थाहै छैन कसरी भन्नु चाहिँ नबिर्से है अब लाइभ इन्ड हुने साथ कमेन्ट गर्ने राख्यो है मेन्सन गरेर धेरै लाइक नआए नि कमेन्ट गर्नु हुन्छ दिदी प्रमिस रे मेन्सन गरेपछि त अफकोर्स म गर्छु किन मलाई धेरै लाइकको मलाई जरुरतै छैन किन लाइक गरेर बस्छु र म पहिले च्यानललाई कति सपोर्ट गर्थेँ रे केही होइन उजले मलाई कहिले सपोर्ट गर्थेन पहिले चाहनालाई कति सपोर्ट गर्थेँ रे होइन अरे त्यस्तै जुट बोल्यो जे मनलाई त्यही बोल्यो उज्जवल तिम्रो त क्युट डिम्पलले केटी फर्स्ट सोच्यो होला होइन टिकटकमा होइन है फेरि अरू पाप लाग्छ हेर न अब त उज्जवल अति भयो अब त वाइ आर सो ब्युटिफुल हजुरको हेरेँ राम्रो भएर बाई दिदी बाई बाई टेक केयर भोलि मेन्सन गर्छु है कमेन्ट गर्नु होला है प्लिज राज तिम्रो आँखा लागेर हरायो डिम्पल पनि रे डिम्पल नेचुरली भएको डिम्पल पनि कस्तो तिमीले पक्कै त्यो डिम्पल चाहिँ यस्तो होला क्या त्यो पेन्सिलले गोप्दा गोप्दा हामीले सानसानमा गर्थ्यौँ नि डिम्पल नभयो भनेर त्यो पेन्सिलले त्यस्तो गर्ने कि अनि पछि गरेर हाँसेपछि होइन डिम्पल पर्थ्यो नि त्यस्तैवाला गरेको थियो त्यही भएर तिमीले हरायो कति न मलाई दोष दिने म हजुरको भिडियो हेरेर म ढलेर ओ ल पर्यो अब अस्मिलाई अब सारीले पैसा मागिरहेको थियो अघिसम्म अब चाहिँ नि मैले पैसा माग्नु पर्ला जस्तो छ उज्जवल जुत्ता चाहिँ प्लिज लगाएर आऊ है म हो सानी नानी ए सानी नानी के भन्छ सानी नै भन्छ दिदीले के भन्छ खै थाहा छैन ल देन च्यालेन्ज भयो तिमीलाई बनाऊ त्यसरी डिम्पल रे भर्खर नै भर्खर त बनाउनु नानी किन बनाउने नि भर्खर हेलो चाहना दिन्छु हे सृष्टि वा असम भिडियो थ्याङ्क यू सो मच विनिता खड्का भोलि पनि लाइभ आउनुहुन्छ अरे हजुर म भोलि पनि लाइभ आउँछु म भिडियो पोस्ट गर्ने बित्तिकै एभ्री टाइम आइरहेको हुन्छ कहिले काहीँ मात्र बाहिर भयो भने काममा भयो भने नआउने नभए चाहिँ म आइरहेको हुन्छु आशा शाही हाई आस्था हाउ यु सो गाइज अब चाहिँ मलाई जानुपर्छ जहिले भए पनि रे सो उज्जवल बाँकी कुरा चाहिँ इन्स्टाग्राममा गर्दै गरौँला होइन अब चाहिँ म गएँ सबैजनाले बाबाई गुड नाइट भन्न आएको किनभने हिजो पनि राति आएको थियो नि त लाइभ त्यही भएर अहिले चाहिँ म गएको अझै 1-2टा भिडियो चाहिँ अझै बनाउनै छ सो प्लिज मेन्सन गर्न नबिर्सिनु होला होइन आफ्नो प्रियतमहरूलाई भनिदिनु होला आई लभ यु भनेर सबैलाई 2 दिनको जिन्दगी हेर्नु फेरि आज छ भोलि छैन के थाहा हुँदैन नि त त्यही भएर क्रस छ भने चाहिँ प्लिज प्रपोज गरिदिइहाल्नुपर्छ टाइम लाग्यो नि फेरि अर्कैले उडाएर लिएर गर्न जान्छ अन्त म अहिले चाहिँ गएको बाई बाई टेक केयर आई लभ यु अल थ्याङ्क यू सो मच फर यर लभ एन्ड थ्याङ्क यू सो मच फर वाचिङ माई लाइभ अनि के अरे कमेन्ट आयो भने लाइक रिस्ता पक्का भयो भने चाहिँ नि भोलि आएर मेरो रिस्ता पक्का